कार्यपालिका बैठक बस्न मान्दैनन् र त बसाउने वातावरण बनाउनु पर्छ मेयर साम्पाङले बस्दैन बस्ने वडा रक्षजीहरुलाई बस्नुस् भनेर चाहिँ मेयर साम्पाङ नमिलाइकिन त अनि कसरी नगरपालिका बैठकबाट उठेर हिँड्छन् वडा रक्षहरु बैठकबाट उठेर नहिँड्ने वातावरण बनाउनु पर्यो त्यसको लागि चाहिँ हर्का साम्पाङले के कस्ता समस्या छन् वडा रक्षहरुलाई के कुर्सीमा राखे वडा रक्षका मागहरु के छन् नट बल्टु ठोक्ने त हैन होला 100 मा 100% चाहिँ हर्का साम्पाङको वडा रक्षले माग गरे माग गर्दा प्रेस मिट गरेर राजीनामा दिएर मार्ग प्रशस्त खुला गर्नु भन्ने कहाँ छ संविधानमा संविधानको व्यवस्था पो गर्नु पर्छ त हामीले संविधान त कुरा गर्नु पर्यो तर मेयर हर्का साम्पाङ आइसके पछाडी भनेको खोला उत्खनन कार्य रोकिएको छ ढुङ्गा बेचेर खाने प्रथाको अन्त्य भएको होइन होइन खोला उत्खनन गर्ने कार्य त रोकियो होला तर खोलामा त ढुङ्गा छैन त अहिले खोलाका ढुङ्गा कहाँ गए खोलामा ढुङ्गा नभरेके चिनी सक्खर छ त होइन होइन खोलामा ढुङ्गै छैन तपाईं सेउती सर्दुमा जानुहोस् सबै संकलन गरेर राति राति बिक्री भइसक्या छ अहिले मेयरहरुका साम्पाङ हुँदा पनि राति राति खोला राति राति खोलामा एउटा पनि ढुङ्गो छैन सर्दु र सेउतीमा निरीक्षण गर्न जाउँ न त हर्का साम्पाङले कहाँ ढुङ्गाको सुरक्षा गरे सर तपाईँ त हावादारी कुरा गर्दै हुनुहुन्छ होइन होइन आधार कुरा गर्दै हुनुहुन्छ खोलामा हेर्न जाउँ एउटा पनि हावादारी आन्दोलन गरे जस्तो देखिन्छ क्या त्यतिकै बैठक बहिष्कार गरे जस्तो देखिन्छ स्वतन्त्र मेयर भनेर हेपे जस्तो देखिन्छ होइन होइन यहाँ हेपेको होइन मेयर हर्का साम्पाङले समाधान गर्न नसकेको थियो यहाँ हेपेको होइन एकले एकले अर्कालाई अन्डर इस्टिमेट गर्न पाइँदैन आदरणीय दर्शक छाडा कमेन्ट नलेख्नु होला है तपाईँलाई तपाईँका बाबुआमाले यो छाडा कमेन्ट लेख्नको लागि तपाईँलाई जन्माएको होइनन् विचार जसले पनि राख्न पाउँछ तपाईँलाई पनि आफ्नो विचार राख्न मन लाग्यो भने हामीलाई सम्पर्क राख्नु होला हामी तपाईँको विचार लिन तयार छौँ गणतन्त्र अनलाइन हेरेर पछिल्लो भएका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु म जीवन विष्ट र आज हामीसँग हुनुहुन्छ सञ्चारकर्मी एवं राजनीतिक विश्लेषक गणेश तिमल सिन्हा सर्यालाई कार्यक्रममा स्वागत छ धन्यवाद तपाईँलाई पनि धरानका वडाध्यक्षहरूको राशिफल बिग्रियो बिना कारण मेयर हर्का साम्पाङलाई हेप्न थाले कारणै बिना आन्दोलन गर्न थाले अब यिनीहरूलाई डाँडा कटाउनु पर्छ पो भन्छन् त हौ जनता त्यो जनताले भनेको होइन त्यो जुन मेयर र हर्का साम्पाङ जुन धरान नगरपालिकाका मेयर छन् मेयर हर्का साम्पाङ र वडाध्यक्षहरूको तालमेल नमिलेको एकले अर्कालाई राजीनामा माग्दै हिँड्ने कुन छ संविधानमा त्यस्तो व्यवस्था यो भनेको त प्रत्यक्ष निर्वाचित आफै कार्यकारी संस्था हो आफै निर्वाचित भएर आउने संस्था हो यो खाली गराएर यो स्थानीय सरकारको गभर्मेन्टलाई खाली गराएर भोलि फेरि गभर्मेन्ट गठन गर्ने विधि प्रक्रिया कहाँ छ फेरि चुनाव गर्ने भनेको यो राजीनामा माग्दै कसैले दिने पनि होइन माग्नै पनि मिल्दैन स्थानीय सरकार भनेको अल्पमत र बहुमतको होइन एक अर्काले प्रेस मिट गर्दै जुन हिँड्ने काम भइरहेको छ यो सरासर गलत हो तर कसको जिम्मेवारी यो हल गर्ने जिम्मेवारी चाहिँ मेयर हर्का साम्पाङकै हो वडाध्यक्ष सेकेन्डरी पार्ट हो होइन मेयर हर्का साम्पाङले चाहिँ कसरी बसेर छलफल गर्ने जबकि वडाध्यक्षहरू बैठक बहिष्कार गर्दै हिँड्छन् कार्यपालिका बैठकमा बस्नै मान्दैनन् त कसरी छलफल गर्ने कार्यपालिका बैठक बस्न मान्दैनन् र त बसाउने वातावरण बनाउनु पर्छ मेयर साम्पाङले नबस्ने वडा रक्षजीहरूलाई बस्नुहोस् भनेर चाहिँ मेयर साम्पाङ नमिलाइकिन त अनि कसरी नगरपालिका बैठकबाट उठेर हिँड्छन् वडा रक्षहरू बैठकबाट उठेर नहिँड्ने वातावरण बनाउनु पर्यो त्यसको लागि चाहिँ हर्का साम्पाङले के समस्या छन् वडा रक्षहरूलाई के कुर्सीमा राखे वडा रक्षका मागहरू के छन् नट बल्टु ठोक्ने त होइन होला होइन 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 यो मेयर हर्का साम्पाङले कार्यपालिका बैठक नबसाइ त यहाँ अगाडि नै त बढ्दैन काम कार्यपालिका बैठक नै बसाउनु पर्छ कार्यपालिका बैठकले नै सबै काम गर्ने हो यहाँ अब योभन्दा विकल्प के छ त कसको जिम्मेवारी कति हो वडाध्यक्षसँग पनि पर्सेन्टका हिसाबले केही कमी कमजोरी होलान् तर मेयर साम्पाङकै म कमी कमजोरी देखिरहेको छु किनभने उहाँले प्रेस मिट गरेर राजीनामा माग्ने चाहिँ कुन संविधानमा कुन कानुनमा व्यवस्था छ त प्रेस मिट गर्ने सुरुवात त वडाध्यक्षहरूले गरेका हुन् नि माग गरे वडाध्यक्षले अब मेयरले समाधान गर्नु पर्यो त्यहाँ प्रेस मिटका लागि फेरि प्रेस मिट होइन प्रेस मिटबाट समाधानमा जानु पर्यो एक अर्का बिचमा कुरा खोतला खोतल गरेर कुनै पनि समाधान हुँदैन यसको जिम्मेवारी लिने बिग्रिए भत्किए बनिए जम्मै सेयर लिने भनेको मेयर हर्का साम्पाङको हो यहाँ सबैभन्दा बढी जिम्मेवारी 100 मा 100% चाहिँ हर्का साम्पाङको हो वडाध्यक्षले माग गरे
माग गर्दा प्रेस मिट गरेर राजीनामा दिएर मार्ग प्रशस्त खुला गर्नु भन्ने कहाँ छ संविधानमा संविधानको व्यवस्था पो गर्नु पर्छ त हामीले संविधान त कुरा गर्नु पर्यो या कुरा गर्दा पनि खोला बेचेर खान पाएनन् ठेका पट्टा हत्याउन पाएनन् कमाउन पाएनन् दुई नम्बरी गर्न पाएनन् त्यही भएर वडाध्यक्षहरू चाहिँ बिना कारण मेयरहरुका साम्पाङको विरोध गर्दै छन् भनेर उनका समर्थकहरूले सामाजिक सञ्जालमा यतिबेला लेखिरहेका छन् वडाध्यक्षहरू पनि हैन हैन उनका समर्थकले के लेखे हामी भ्रम नपरौ खोला बेचेर खाने कुनै वडाध्यक्ष पनि छैन वडा कमेन्टमा 100 वटै हैन 100 वटा हजार वटा कमेन्टमा हजार वटै कमेन्ट आउला तर खोला बेचेर खानेको हो भनेर सार्वजनिक गर्नु पर्यो नि त त्यतिकै मुखले भनेर हुन्छ कुन वडा अध्यक्ष खोला बेच्न लागेको छ त सुन्नुस् है अहिले धरानमा बग्ने खोलाहरुको जुन काँची धरान नगरपालिकाले आय आर्जन गरेको छ सबै ढुङ्गा खोलामा संकलन गरेर बेचेर त खाएको छ नि तर वडा अध्यक्षले होइन तर मेयर हर्कसाम्पाङ आइसके पछाडी भनेको खोला उत्खनन कार्य रोकिएको छ ढुङ्गा बेचेर खाने प्रथाको अन्त्य भएको होइन होइन खोला उत्खनन गर्ने कार्य त रोकियो होला तर खोलामा त ढुङ्गा छैन त अहिले खोलाका ढुङ्गा कहाँ गए खोलामा ढुङ्गा नभएकै चिनी सक्खर छ त होइन होइन खोलामा ढुङ्गै छैन तपाईँ सेउती सर्दुमा जानुहोस् सबै संकलन गरेर राति राति बिक्री भइसकेको छ अहिले मेयरहरूका साम्पाङ हुँदा पनि राति राति खोला राति राति खोलामा एउटा पनि ढुङ्गो छैन सर्दु र सेउतीमा निरीक्षण गर्न जाऊ न त अर्कसाम्पाङले कहाँ ढुङ्गाको सुरक्षा गरे सर तपाईँ त हावादारी कुरा गर्दै हुनुहुन्छ होइन होइन आधार कुरा गर्दै हुनुहुन्छ खोलामा हेर्न जाउँ एउटा पनि ढुङ्गो छैन जुन खोलामा ठेक्का पट्टा लगाएको थियो भने धरान नगरपालिकाको आय आर्जन हुने थियो होला केही स्रोत डिपोजिट हुन्थ्यो होला तर अहिले खोलामा एउटा पनि ढुङ्गो छैन खोलामा कहाँ ढुङ्गा सुरक्षा भयो तर वडाध्यक्षहरूको ठोस मागे केही पनि देखिएन क्या हर्कसाम्पाङ विरुद्ध उहाँहरूले सुन्नुहोस् हावादारी आन्दोलन गरे जस्तो देखिन्छ क्या त्यतिकै बैठक बहिष्कार गरे जस्तो देखिन्छ मेयर भनेर हेपे जस्तो देखिन्छ होइन होइन यहाँ हेपेको होइन मेयर हर्कसाम्पाङले समाधान गर्न नसकेको थियो यहाँ हेपेको होइन एकले अर्कालाई अन्डर इस्टिमेट गर्न पाइँदैन एकले अर्कालाई हेप्न पनि पाइँदैन धरान नगरपालिकाको मेयर भनेको हर्कसाम्पाङ जिम्मेवारी कसको लिन्छ घरमा बाबुआमाको जिम्मेवारी हो कि होइन छोराछोरीप्रति हर्कसाम्पाङको पक्ष लियो भन्नुहुन्छ होला मेयर साहबले गरेको काम देश दुनियाँलाई थाहा छ अन्तर्राष्ट्रियलाई पनि थाहा छ होइन अन्तर्राष्ट्रिय वडाध्यक्षहरूले चाहिँ के काम गरे त वडाध्यक्षहरू यो विषयमा बोल्न मान्दैनन् मिडियामा हामीले बोलाउँदा उपेक्षा गर्छन् होइन किन वडाध्यक्षलाई वडाध्यक्षहरू किन वडाध्यक्षले बोल्न मान्दैन भन्ने कुरा वडाध्यक्षको जिम्मेवारी हो वडाध्यक्षले चाहिँ के काम गरे त अहिलेसम्ममा होइन वडाध्यक्षले आफ्नो जिम्मेवारी गर्छ हामी मिडियाले प्रशासनमा आएको काम जिम्मेवारी लिन्छ वडाध्यक्षले जे पायो त्यही जङ्गल कुदेर गर्दैन वडाध्यक्षले नियममा गर्छ पद्धतिमा गर्छ प्रणालीमा गर्छ विधिमा गर्छ ऐन कानुनमा जे छ वडाध्यक्षलाई जिम्मेवारी दिएको त्यो काम गर्छ स्थानीय सरकार सञ्चालन ऐनभित्र वडाध्यक्षको काम कर्तव्य र अधिकार छ अधिकारभित्र रहेर गर्छ अहिले धरान त समस्यामा फसिरहेको देखिरहेको छु म वडाध्यक्ष र मेयरको बिचमा समन्वय नै छैन वडाध्यक्ष मेयर र धरान उपमहानगरपालिकाभित्र रहेका विभागहरू बिचमा समन्वय छैन त्यहाँभित्र रहेका इकाइभित्रमा समन्वय छैन कर्मचारीहरू बिचमा पनि समन्वय छैन कसरी धरान नगरपालिका चल्छ यहाँ जोगाएँ मैले यति गरेँ उति गरेँ भन्ने कुरा एउटा पक्ष बन्यो होला तर अब जिम्मा लिइसकेपछि धराने जनताले जिम्मा लगाइसके 5 वर्ष कार्यकालका लागि जिम्मा लगाइसकेपछि जिम्मा बुझेर काम गर्नुपर्छ पर्दैन एकले अर्कालाई राजीनामा दिए राजीनामा माग्ने राजीनामा गर भन्ने कहाँ छ स्थानीय सरकार सञ्चालन ऐनमा अहिलेको कार्यपालिकालाई राजीनामा गरेर मार्ग प्रशस्त गरेर अर्को गठन गर्छु भन्ने कहाँ छ यो प्रत्यक्ष प्रणालीबाट आएको स्थानीय सरकारलाई यसो गर्न पाइन्छ यो समाधान गर्नका लागि अरूले समाधान गरेर हुँदैन मेयर साम्पाङले नै समाधान गर्नुपर्छ धरानको समाधान गर्ने भनेको हर्कसाम्पाङकै हो अनि के हर्कसाम्पाङले चाहिँ के समाधानको चक्की घोटेर पिलाउने हो कि वडाध्यक्षहरू पनि आफै बुझ्ने हो कार्यपालिका अब घोटेर पिलाउने हो कि बैठक बहिष्कार गर्छन् वडाध्यक्ष त मेयर साम्पाङले होइन होइन यो चक्की जुन समाधानको चक्की पनि हर्कसाम्पाङसँगै छ अरूसँग छैन एउटा वडाध्यक्षले बल गरेर यहाँ हुँदैन 20 वटा वडाध्यक्ष छन् कार्यपालिका सदस्य छन् तिनीहरूले समाधान गरेर हुँदैन मेयर साम्पाङले नै
लुलु यो एपिसोडमा हामी छलफल गरौं यो तरिकाले धरानको विकास गर्न सकिन्छ या समृद्धि ल्याउन सकिन्छ सुशासन ल्याउन सकिन्छ भनेर प्रस्ताव ल्याउनु पर्यो अनि जनताको पक्षमा काम गर्नु पर्यो आफै त्यहीबाट समाधान हुन्छ अब यो मार्ग प्रशस्त भन्ने नभएको कुरा बोलेर र अरूलाई होच्याएर अपमान शब्द बोलेर फेसबुकमा लेखेर कुनै प्रतिक्रिया गरेर यो समाधानको बाटो छैन पाउँछ काम त भयंकर गर्नुभएको छ हैन भयंकर काम भन्ने कुरा काम गरेको कुरालाई त कसले रोक्या छ 5 लाख बिरुवा रोपेको हैन 5 लाख हैन 5 करोड रोपे पनि खोलाबाट पानी ल्याएको हैन पानी ल्याउने कुरा पिच गरेर आनन्दको सर सबै हेर्नुस् त अहिले एउटा धुलो छैन यस्तो बनाएको अर्को साम्पाङले होइन हैन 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 यो काम विकास निर्माण भनेको निरन्तर हुने प्रोसेस हो 5 लाख होइन 5 करोड बिरुवा रोपे अहिले काम भइरहेको थियो यो त अगाडि त भएको रुख पनि काट्ने काम भयो हैन धेरै थोरै धेर वा थोर धरानमा पछिल्लो समय 63 पछि अथाह रुपमा विकास भएको यो हर्का साम्पाङ आएर मात्र विकास भएको होइन सर्दु र सेउती हामी तर्न सक्दैन थियौ 63 पछि क्रमशः विकास आए पुल बने बाटाघाटा क्रमशः बन्दै छन् बनिरहने क्रममा छन् निरन्तर भइरहेको छ कार्यालयको फर्निचर मिलाउँदा मिलाउँदै अनि कस्तो कलरको गाडी चढ्ने भनेर ज्योतिष हेराउँदा हेराउँदै अन्य जनप्रतिनिधिको चाहिँ निर्वाचित भएको 6 महिनाको समय त्यतिकै बित्छ तर धरानमा त हर्का साम्पाङले गरेको कामले त नेपाल हल्लिएको छ विगतमा हुन नसकेको काम भएको छ यो कुरा तपाईहरु किन स्वीकार गर्न सक्नुहुन्न क्या भएको कुरा त स्वीकार्नुस् न भने काम भएको कुरालाई कसले स्वीकारेन मिलाउन सकेको छैन कार्यपालिकाको बैठक बस्ने वातावरण छैन प्रेस मिटमा उत्रिया छ एकले अर्कालाई मार्ग प्रशस्त गरेपछि के समाधान हुन्छ केटा केटीहरुले जस्तो म त नाइ बोल्दिन कट्टी भनेर उतापट्टी फर्केपछि त कसरी छलफल र समाधान हुन्छ हैन जसरी रेले बोलाको बैठकमा वडा अध्यक्षले आउनु पर्यो बहिष्कार गर्नु भएन छलफल गर्नु पर्यो बोलाका बैठकमा हैन वार्ता गर्नु पर्यो आउनु पर्यो भन्ने भएन ल्याउनु पर्यो न्याकेरा घाटीमा न्याकेरा ल्याउनु पर्छ कि समाएर ल्याउनु पर्छ कि फकाएर ल्याउनु पर्छ कि बुझाएर ल्याउनु पर्छ कसको जिम्मेवारी हो त्यो जनताको जिम्मेवारी हो र हर्का साम्पाङको जिम्मेवारी होइन फकाएर ल्याउँदा पनि भयो बोलाएर ल्याउँदा पनि भयो जसरी ल सपोज भाषा लिऊ कुटेर ल्याउँदा पनि भयो तर बुझाएर ल्याउनु पर्छ बुझाएर गर्न सको भने अगाडि बढ्ने हो यो सबै जिम्मेवारी हर्का साम्पाङ मेरो हर्का साम्पाङको है फेरि अरुको होइन उडाध्यक्ष त सेकेन्डरी पार्ट हो अब यो विवाद मिल्छ कि मिल्दैन तपाईलाई के लाग्छ विवाद नमिली त धरै छैन कहिले मिल्छ अब यो मिलाउनु पर्यो यो त सबै कोर्ट बल भनेको हर्का साम्पाङका हातमा छ अरुकामा छैन अरुले जिम्मा लिने होइन धरान नगरपालिकाको नगरपालिकाको मेयर भनेकै हर्का साम्पाङ भइसकेपछि अरुले मिलाइदिन्छ त कुनै पत्रकार गएर मिलाइदिन्छ त कुनै कानुन व्यवसायी गएर मिलाइदिन्छ त जनता एउटा भोटर गएर मिलाइदिन्छ त जसले बिगारी हो त्यसैले मिलाउनु पर्छ गठबन्धनको सरकारले राजनीतिक बन्दीहरूलाई छोड्ने भनेर अध्यादेश ल्यायो राष्ट्रपतिले रोक्ने सम्भावना छ पनि भनिएको छ रेशम चौधरीलाई छोड्दै गर्दा उतातिर चाहिँ 1 लाख भन्दा बढी राष्ट्र सेवक प्रहरीहरूको चाहिँ मस्तिष्कमा कस्तो किसिमको असर पर्ला यो विषयमा अलिकति के भन्दिन चाहनुहुन्छ अब यो अत्यादेश ल्याउने भनेको सरकारको काम हो सरकारले ल्याउँछ अत्यादेश 7 जना प्रहरी होइन 7 जना हैन 7 होइन होइन मान्छेका घर परिवारले न्याय पाउनु पर्दैन त्यसमा 7 जना मात्र हैन 7 जना प्रहरी मारिया छन् 1 जना बालक मारिया छ जम्मा 8 जना मान्छे मरिया छ त्यो थारुवान आन्दोलन कैलाली टीकापुर घटना हो त्यो टीकापुर घटना एउटा पृथक रूपमा एउटा राजनीतिक आन्दोलन नीति उत्पन्न चाहिँ तर अब व्यक्ति हत्या जुन नरसंहार भयो नरसंहारलाई एउटा कानुनी राइटमा ल्याउनु पर्छ भन्ने नेपालको संविधानले पनि व्यवस्था गरेका छ 72 सालको संविधानले पनि व्यवस्था आज यो गठबन्धन सरकारले रेशम चिन्ता गरेर रेशम चौधरीलाई छुटाउन खोज्यो अब रेशम चौधरीलाई होइन स्वार्थ होइन स्वार्थ होइन गठबन्धनको स्वार्थ यो 16 महिना अगाडि नै गठबन्धन 2000 रेशम चौधरीलाई छुटाउन किन खोजेन 2074 सालमा भएको संघीय निर्वाचन भन्दा पछाडी तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा रेशम चौधरीसँग एउटा सम्झौता भएको छ यसलाई पृथक रूपमा राजनीतिक रूपमा हल गरिनेछ भनेर एउटा सम्झौता भएको थियो त्यो सम्झौतालाई परिपालनको रूपमा यो सरकारले अध्यादेश मार्फत
जुन रेशम चौधरी अहिले जेलमा छन् एउटा राजनीतिक मुद्दा नै थियो यो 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 व्यक्ति हत्या जस्तो थिएन अनि पहिला गठबन्धनको सरकार बन्नेबित्तिकै गरेक भई हुन्थ्यो नि हैन गठबन्धनको सरकार हैन काम चलाउ अवस्थामा पुग्दा पनि त सरकारै हो नि त गठबन्धनलाई दुई जना टेकर सरकार पनि सरकारै हो सरकारले अत्यादेश ल्याउन सक्छ संविधानले दिएको अधिकार प्रयोग गरे हो हामी जसरी संविधानले दिएको अधिकार सरकारले जतिखेर पनि प्रयोग गर्न सक्छ नेपालमा जब संविधान संघीय व्यवस्था सहितको संविधान जारी गरो संविधानले दिएको अधिकार सरकारले प्रयोग गरो राष्ट्रपतिले रोक्ने काही पनि छैन यो राष्ट्रपतिको गरिमा पनि घटाउने काम हो यो समय र सम्वादका लागि गणतन्त्र अनलाइनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद तपाईलाई पनि यो पछिल्लो परिस्थिति पछिल्लो घटनाक्रमका बारेमा बोल्ने मौका दिएकोमा म पनि धन्यवाद दिन्छु आजका हाम्रो अतिथि गणेश प्रसाद तिमल सिन्हा जो राजनीतिक विश्लेषक एवं संचारकर्मी रूपमा रहनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद लाइक कमेन्ट र सब्स्क्राइब गर्नु होला गणतन्त्र अनलाइन हेर्दै रहनु होला